नमस्ते, समग्र नेपाल जिके च्यानल हेरिबस्नु भएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज 2078 साल असार 16 गते बुधबार गोरखापत्रले छापेको वस्तुगत प्रश्नोत्तर लिएर हामी उपस्थित भइसकेका छौँ। यसमा चाहिँ 30 वटा क्वेशनहरू रहेको हुन्छ लगभग, र ती क्वेशनहरू चाहिँ जिके को दृष्टिकोणले र समसामयिकको दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ र यो लोकसेवाको हरेक एक्जाम को फर्स्ट पेपर को लागि चाहिँ महत्त्वपूर्ण रहेको हुन्छ। त्यस्तै अब सुरु गरौँ। प्रश्न 1 मा रहेको छ, जापानबाट प्रदान गरिने 6औं कोबायासाई फाउन्डेसन पुरस्कार 2020 बाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? प्रश्न फेरि एकपटक, जापानबाट प्रदान गरिने 6औं कोबायासाई फाउन्डेसन पुरस्कार 2020 बाट सम्मानित हुने नेपाली चिकित्सक को हुन् भन्दाखेरि डाक्टर सुदीप श्रेष्ठ। डाक्टर सुदीप श्रेष्ठ नेपालमा क्यान्सरको उपचार तथा रोकथाममा उल्लेखनीय योगदान गरेको भन्दै जापानको कोबायासाई फाउन्डेसनले डाक्टर श्रेष्ठलाई सो पुरस्कार प्रदान गरेको। उनी चाहिँ क्यान्सर उपचार तथा रोकथामका चाहिँ उल्लेखनीय योगदान गरेका हुन्। थाइल्यान्डका डाक्टर अरुणी देचाफुनकुल र हङकङका प्रा डाक्टर टोनी मोक पनि सो पुरस्कारबाट सम्मानित भएका। पुरस्कारको राशि चाहिँ 5 लाख रुपैयाँ जापानियन रहेको। त्यस्तै प्रश्न 2 मा रहेको छ, विक्रम सम्वत 2078 असार 9 मा सम्पन्न राष्ट्रिय कविता महोत्सवमा प्रथम हुन सफल प्रतिभा को हुन् भन्दाखेरि कविता राई। कविता राई भोजपुरका हुन् उनी। कविता चाहिँ देशको नक्सा थियो। त्यसै नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कविता महोत्सवमा राईको देशको नक्सा शीर्षकको कविता प्रथम भएको। देशको नक्सामा चाहिँ उनी शीर्षकमा कविता लेखेका थिइन्। त्यसै गरी अमृता स्मृति धादिङको कविता डढेलो पछि पनि बसन्त आउँछ, डढेलो पछि पनि बसन्त आउँछ द्वितीय भएको थियो। र चाहिँ सविता बराल ताप्लेजुङको हुन्। उनको कविता चाहिँ आमा म आए अब। निरञ्जना कुमारी चन्द बर्दियाका थिइन्। उनको कविता चाहिँ युगिन प्रतिध्वनि र प्रकाश सिलवाल नुवाकोटको उनको चाहिँ कविता थियो बोधिसत्वको खोप तृतीय भएको। यिनीहरू तृतीय भएका हुन्। त्यस्तै प्रथम द्वितीय र तृतीय हुने कवियत्रीलाई क्रमशः 50,000, 40,000 र 30,000 रुपैयाँ नगद पदक तथा प्रमाणपत्र प्रदान गरिएको। महोत्सवमा प्रतियोगिताका लागि नेपाल सहित 9 मुलुकका 764 जना कवि कवियत्रीका कविता प्राप्त भएकामा 41 जनाको कविता वाचनका लागि छनौट गरिएको। विक्रम सम्वत 2022 देखि नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो वार्षिकोत्सवका आधारमा हरेक वर्ष असार 9 गते राष्ट्रिय कविता महोत्सव आयोजना गर्दै आएको। प्रतिष्ठानको प्रथम कविता महोत्सव भैरव आर्याल प्रथम भएका थिए। अर्थात् प्रतिष्ठानको प्रथम कविता महोत्सवमा चाहिँ भैरव आर्यालले प्रथम भएका थिए। त्यस्तै प्रश्न 3 मा रहेको छ, दोस्रो लहरको कोभिड-19 महामारीका कारण रोकिएको राष्ट्रिय र अन्तर्राष्ट्रिय उडान कहिलेदेखि खुल्ला गर्ने निर्णय गरियो? अन्तर्राष्ट्रिय उडान चाहिँ यो विक्रम सम्वत 2078 विक्रम सम्वत 2078 असार 10, विक्रम सम्वत 2078 असार 10 र आन्तरिक उडान चाहिँ विक्रम सम्वत 2078 असार 17, 7 दिनपछि असार 17 मा। त्यस्तै प्रश्न 4 मा रहेको छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? भर्खर बितेको थियो 8 दिन पहिला, जुन 21। यो दिवस सन् 2015 देखि मनाउन थालिएको। त्यस्तै प्रश्न 5 मा रहेको छ, मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? सानो हाड कहाँ हुन्छ? कानमा हुन्छ। कानमा हुन्छ सबैभन्दा, अनि लामो हाड चाहिँ तिघ्रामा हुन्छ। कानमा हुन्छ नि। तपाईँ यदि साइन्स पढ्नुभएको होला भने त्यसमा पढ्नुभएको होला म्यालियस, इन्कस अनि स्टेपिस हुन्छ। हो त स्टेपिस सबभन्दा चाहिँ सानो हाड हो। त्यसै प्रश्न 6 मा रहेको छ, नेपालमा पाइने गुराँसको प्रकार कति रहेका छन्? 32 प्रकारका। नेपालमा 32 प्रकारका गुराँस, लाली गुराँस चाहिँ पाइन्छ। त्यस्तै प्रश्न 7 मा रहेको छ, आइफेल टावरको डिजाइनर को हुन्? आइफेल टावर यो हो। आइफेल टावरको डिजाइनर को हुन् भन्दाखेरि हो, यसको डिजाइनर चाहिँ
अलेक्जेन्डर गुस्ताफ आइफेल हो। अलेक्जेन्डर गुस्ताफ आइफेल। त्यस्तै चाहिँ प्रश्न 8 मा रहेको छ, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? प्रश्न एकपटक, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भन्छौँ भन्दाखेरि दोहोरो कर मुक्ति सम्झौता। दोहोरो कर मुक्ति सम्झौता। जस्तो थपमा पढ्ने हो भने एक आय वर्षमा आफू बासिन्दा रहेको देशमा बसोबासका आधारमा तथा लगानी गरेको देशमा आय स्रोतका आधारमा कर तिर्नुपर्ने हुन सक्छ। यस्तो परिस्थितिमा करदातालाई दोहोरो करको भारबाट मुक्ति दिलाउन र मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न सम्बन्धित देशको आयकर कानुनद्वारा अर्को देशमा तिरेको कर मिलान गर्न पाउने र त्यस्तो कर खर्च लेख्न पाउने जस्ता व्यवस्था गरिएको हुन्छ। करदातालाई दोहोरो करबाट मुक्त दिलाउन घरेलु आयकर दिनमै कानुनी व्यवस्था गरी दुई देशबीच दोहोरो कर मुक्ति सम्झौता गर्ने विश्वव्यापी चाहिँ प्रचलन पनि रहेको छ। त्यस्तै प्रश्न 9 मा रहेको छ, हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ भन्दाखेरि मेघौली चितवनमा रहेको छ। मेघौली चितवन। त्यस्तै यहाँ प्रश्न 10 मा रहेको छ, 4 वेद अन्तर्गत कुन कुन वेद पर्छन्? 4 वेद अन्तर्गत कुन कुन वेद पर्छन्? ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद हो। त्यस्तै 4 उपवेदमा चाहिँ धनुर्वेद, आयुर्वेद, गन्धर्ववेद र स्थापत्यवेद चाहिँ पर्दछ हो। त्यस्तै अब चाहिँ यहाँ दिएको छ प्रश्न 11 मा, सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको आसियान राष्ट्र कुन हो? सबभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको आसियान राष्ट्र कुन हो भन्दाखेरि मलेसिया। मलेसिया सन् 1960 मा सन् 1960 जनवरी 1 मा भएको। त्यस्तै प्रश्न 12 मा रहेको छ, पेन इन्टरनेसनलको स्थापना कहिले भएको हो? पेन इन्टरनेसनलको स्थापना कहिले भएको भन्दाखेरि सन् 1921। सन् 1921। पेनको पूरा रूप बनेको पोएट्स इसाइस्ट एन्ड नोभेलिस्ट रहेको छ। यस संस्थाको स्थापनामा योगदान गर्ने क्याथेरिन एमी डाउन्स स्कट र जोन ग्याल्सवर्दी रहेका। यसको मुख्यालय चाहिँ लन्डनमा रहेको। यस संस्थाले लेखकहरूबीच सहयोग र सामिप्यता बढाउने कार्य गर्ने। त्यस्तै प्रश्न 13 मा रहेको छ, लेन्सी प्लानेटको स्थापना कहिले भएको हो? लेन्सी प्लानेटको स्थापना कहिले भएको भन्दाखेरि सन् 1972। सन् 1972। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हिलर र मैरिन व्हिलर रहेका। त्यसै हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइड बुक तथा श्रव्य दृष्टि सामग्रीको उत्पादन तथा बिक्री वितरण गर्ने। यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न अर्थात् शाखा कार्यालय चाहिँ लन्डन, बेजिङ र नयाँ दिल्लीमा रहेको छ। त्यस्तै प्रश्न 14 मा रहेको छ, नेपालमा ओलम्पिक सङ्ग्रहालय कहाँ रहेको छ? नेपालमा ओलम्पिक सङ्ग्रहालय चाहिँ त्रिपुरेश्वरमा रहेको छ। काठमाडौँको त्रिपुरेश्वरमा। त्यस्तै प्रश्न 15 मा रहेको छ, दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्र कतिवटा रहेका छन्? दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्रहरू कतिवटा रहेका छन्? 2 वटा, बोलिभिया र पराग्वे। बोलिभिया र पराग्वे। त्यस्तै प्रश्न 16 मा रहेको छ, नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? नेपालमा छापाखानाको सुरुवात कहिले भएको? विक्रमसम्म 1908। विक्रमसम्म 1908। 1903 मा राणा शासनको सुरुवात भएको थियो र त्यसको 5 वर्षपछि 1908 मा चाहिँ यो चाहिँ छापाखानाको सुरुवात भएको थियो। त्यो बेला चाहिँ राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस चाहिँ ल्याएका हुन्। त्यसै प्रेसको शिरमा गिद्धको चित्र भएकोले यसलाई गिद्धे प्रेस पनि भनिएको छ। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो। थापाथली दरबारमा। त्यसै प्रश्न 17 मा रहेको छ, उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिकाका हुन् भन्ने। दक्षिणी ध्रुव पत्ता लगाउने चाहिँ
रोल्ड एडमन्सन कहाँका हुन् भन्दाखेरि नर्वेका हुन्, नर्वेका। त्यस्तै प्रश्न 18 मा रहेको छ गाउँपालिकामा अधिकतम कति वडा रहन्छन्? गाउँपालिकामा अधिकतम भनेको त्योभन्दा बढी हुन सक्दैन, 21 वटा रहन्छन्। 21 वटा बढीमा 21 वटा रहन्छन्। त्यस्तै प्रश्न 19 मा रहेको छ सबैभन्दा बढी वडा संख्या भएको महानगरपालिका कुन हो? पोखरा महानगरपालिका। यसमा चाहिँ 33 वटा वडा रहेको छ पोखरा महानगरपालिका। त्यस्तै प्रश्न 20 मा रहेको छ राणा थारूलाई आदिवासी जनजाति सूचीमा कहिले सूचीकृत गरिएको? राणा थारूहरूलाई आदिवासी र जनजातिमा चाहिँ कहिले सूचीकृत गरिएको भन्दाखेरि विक्रम सम्वत 2077 जेठ 5 राजपत्रमा प्रकाशित भएको मिति हो। र जेठ 5 मै चाहिँ नेपालको नयाँ नक्सा अर्थात् कालापानी, लिपुलेख र लिम्पुवाधुरा सहितको नयाँ नक्सा चाहिँ संसदबाट पारित भएको थियो भने यो चाहिँ पूर्ण रूपले सार्वजनिक वा लागू कहिले भएको थियो भन्दाखेरि जेठ 7 गते। यो पनि याद राख्नुलाई यसैसँग सम्बन्धित डेटहरू रहेका छन्। यो सँगै आदिवासी जनजातिको संख्या चाहिँ 60 वटा पुगेको छ। पहिला 59 वटा थियो। मन्त्री परिषदको विक्रमसम्म 2066 माघ 20 को बैठकले राणा थारूलाई यो सूचीमा सूचीकृत गर्ने निर्णय गरेको थियो। त्यसै राणा थारू विशेष गरी कैलाली र कञ्चनपुर जिल्लामा चाहिँ बसोबास गर्ने हुन्। त्यस्तै प्रश्न 21 मा रहेको छ स्वास्थ्य क्षेत्रमा कार्य गर्ने नेपालको कुन निकायले अन्तर्राष्ट्रिय गुणस्तरको मान्यता अर्थात् ISO 15819 2012 प्राप्त गरेको? यो चाहिँ एउटा पदक हो। त्यसै यो चाहिँ कसले प्राप्त गरेका हुन् भन्दाखेरि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा रहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको चाहिँ यसले प्रदान गरिएको। त्यस्तै प्रश्न 22 मा रहेको छ सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन् भन्दाखेरि 3 वटा। कतिवटा रहेका छन्? 3 वटा। नेपाल, भुटान, अफगानिस्तान। नेपाल, भुटान, अफगानिस्तान। त्यस्तै प्रश्न चाहिँ 23 मा रहेको छ नेपालमा नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि लागू भएको? नेपालमा नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि लागू भएको भन्दाखेरि विक्रम सम्वत 2018 चैत्र 2। विक्रम सम्वत 2018 चैत्र 2 गतेदेखि। त्यस्तै प्रश्न 24 मा रहेको छ मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2076 भदौ 24 गते। विक्रम सम्वत 2076 भदौ 24 गते। करिब 2 दशकदेखि चर्चामा रहेको महोत्तरी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाले साकार रूप लिएको दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पेट्रोलियम पाइपलाइनका रूपमा रहेको सो पाइपलाइनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समक्ष श्री नरेन्द्र मोदीद्वारा संयुक्त रूपमा गरिएको। प्रधानमन्त्री ओलीद्वारा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमबाट र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नयाँ दिल्ली स्थित हैदराबाद भवनबाट हाइटेक प्रविधिबाट स्विच थिचेर उक्त पाइपलाइन परियोजनाको उद्घाटन गरिएको। पाइपलाइन मार्फत प्रति घण्टा 200 किलो लिटर इन्धन अमलेखगञ्जको डिपोमा खसाल्न सकिने। मोतिहारीदेखि रक्सौलको नेपाल भारत सीमासम्म 32.80 किलोमिटर र सीमादेखि अमलेखगञ्ज स्थित डिपोसम्मको 36.28 किलोमिटर दूरीमा पाइपलाइन बिछाएको। भारत बिहारको पटनादेखि अमलेखगञ्जसम्मको पाइपलाइन 268 मिटर रहेको। नेपालमा खपत हुने डिजेलमध्ये 70% अमलेखगञ्जबाट आपूर्ति हुँदै आएको। यस परियोजनाको सुरुवातसँगै भारतबाट नेपालमा हुने गरेको पेट्रोलियम पदार्थ ढुवानीमा समयको बचत, सवारी यातायातमा कमी तथा वायु प्रदूषण कम हुने विश्वास गरिएको। पाइपलाइनको नेपालतर्फको करिब 36.28 किलोमिटरको सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिएको। त्यस्तै प्रश्न 25 मा रहेको छ अर्थवाच भनेको के हो? अर्थवाच भनेको के हो? विश्वका विभिन्न मुलुकको वातावरण सम्बन्धी खोज अनुसन्धान कार्यमा सहयोग पुर्याउँदै आएको एक गैर सरकारी संस्था हो। त्यस्तै प्रश्न 26 मा रहेको छ नेपालको कुन संग्रहालयमा चन्द्र चट्टान संग्रह गरिएको छ? छाउनी स्थित राष्ट्रिय संग्रहालय। छाउनी
स्थित राष्ट्रिय सङ्ग्रहालय, जुन छाउनी चाहिँ काठमाडौँमा रहेको छ, छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा। सन् 1969 जुलाई 20 मा पहिलो पटक चन्द्रमामा पुगेको अमेरिकी अन्तरिक्ष यात्रीले ल्याएको चन्द्र चट्टानमध्ये केही टुक्रा नेपालमा पनि ल्याएको र ती टुक्रा राष्ट्रिय सङ्ग्रहालयमा सङ्ग्रह गरिएको। 3 अमेरिकी अन्तरिक्ष यात्रीले अर्थात् नील आर्मस्ट्रङ, एडविन एल्ड्रिन र माइकल कोलिन्स सन् 1969 जुलाई 16 मा एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेका हुन् र जुलाई 20 मा चन्द्र धरातलमा पुगेका थिए उनीहरू। यस यानबाट पहिलो पटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ र दोस्रो चाहिँ एडविन हुन्। एपोलो 11 ले ल्याएका चट्टानका 4 वटा टुक्रा चाहिँ विक्रमसम्म 2027 मा अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। सो पश्चात नासाको एपोलो 17 मार्फत ल्याएको एक टुक्रा चट्टान पनि राष्ट्रिय सङ्ग्रहालयमा प्रदर्शनीमा राखिएको छ। त्यस्तै प्रश्न 27 मा रहेको छ, राशि 12 वटा छन् भने नक्षत्र कतिवटा छन् भने 27 वटा। त्यस्तै प्रश्न 28 मा रहेको छ, अन्डा पार्ने स्तनधारी जीव कुन हो? अन्डा पार्ने स्तनधारी जीव कुन हो भन्दाखेरि प्लेटिप्स। त्यसै प्रश्न 29 मा रहेको छ, सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन। सबभन्दा लामो दिन 21 जुन हुन्छ। अनि सबैभन्दा छोटो दिन भनेको डिसेम्बर 22 भनेको चाहिँ इक्विनोक्स अर्थात् सम्पात भनेको, अर्थात् दिन र रात बराबर हुने चाहिँ मार्च 21 अनि सेप्टेम्बर 23। मार्च 21 अनि सेप्टेम्बर 23 हो। त्यस्तै प्रश्न 30 मा रहेको छ, कुन ग्रहलाई किङ अफ द प्लानेट भनी चिनिन्छ? कुन ग्रहलाई किङ अफ द प्लानेट भनी चिनिन्छ भन्दाखेरि बृहस्पति। आजका हाम्रो प्रश्न श्रृङ्खलाहरू सकिएको छ। यसको प्रस्तुतकर्ता चाहिँ टङ्क केसी थिए, जो कि लोकसेवाको फर्स्ट पेपरको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। त्यसरी चाहिँ तपाईँ तयारी गर्नुहोला। आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ र नेक्स्ट भिडियो तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ कमेन्ट चाहिँ अवश्य गर्नुहोला।